यसै सन्दर्भमा आज हामी साझा यात्राका अध्यक्ष कनकमणि दीक्षितज्यूसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौं। उहाँलाई स्वागत गरौं। अध्यक्षज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ। सँगसँगै प्रश्न पनि राखिहाले। अब यो साझा बसले, साझा यातायातले आज जुन बिजुली बस सञ्चालनमा ल्यायो, यो बस र अरू बसको सहजतामा के कस्तो फरक छ र यो कसरी सञ्चालन हुन्छ? धन्यवाद। सुरुमै यति भनिहालौँ कि यो आज जुन प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको बस छ, यो बिजुली बस, यो चाइनाको प्रतिष्ठित कम्पनी BYD-बाट म्यानुफ्याक्चर भएको हो। यो एसियाली विकास ब्याङ्कको सहयोगबाट लुम्बिनी विकास कोषलाई प्रदान गरिएको हो। लुम्बिनीमा अन्तर्राष्ट्रिय एयरपोर्ट नबन्या हुनाले र मुलुकभरि नै विद्युतीय परिवहन यातायातलाई हामीले परिचालन गर्नुपर्ने हुनाले सरकारसँगको र लुम्बिनी विकास कोषसँग कुरा गरेर हामीले यो काठमाडौँ उपत्यकामा एउटा उदाहरणको कामको लागि 5 वटा बस ल्याउँदैछौँ। अब यो बस, त्यसैले पहिलो कुरा त लुम्बिनी विकास कोषतर्फ कृतज्ञता। अब यो बसको कुरा, हाम्रो अनुसन्धानले के देखायो भनेदेखि नेपालमा आफ्नो ऊर्जा भनेको जलविद्युत हो, तर हामीले धेरै हाम्रो शक्ति ह्रास, हाम्रो सम्पत्ति ह्रास गरेर विदेशबाट डिजल र पेट्रोलियम प्रडक्ट्स ल्याउँछौँ। त्यसैले एक त नेपालको अर्थतन्त्रको लागि सार्वजनिक यातायातमा विद्युतीय बस चल्नु राम्रो, एक। दोस्रो, यसले गर्दा हाम्रो जनस्वास्थ्यमा राम्रो हुन्छ, किनभनेदेखि जुन खालको वायु प्रदूषण हुन्छ त्यो पनि न्यून गर्न सकिन्छ या निमिट्यान नै पार्न सकिन्छ। यी सबै कारणले गर्दा बिजुली परिवहन भनेको अहिले आधुनिक युगको माग हो र नेपालमा पनि यो कुरा भित्र्याउनु पर्छ भनेर आज एउटा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएर यो बसहरू सडकमा ल्याइएको हो। काठमाडौँ उपत्यकावासी पनि निकै हर्षित भएका छन् बिजुली बस सञ्चालन भएकोमा, तर यो त केही अन्तरिम समयको लागि जस्तो मात्रै भयो। धावन मार्ग 6 महिनाभित्र, 1 वर्षभित्र बनिसक्ने कुरा छ। त्यसपछि के हुन्छ? उपत्यकामा तपाईँहरूले फेरि कन्टिन्यू गर्नुहुन्छ अरू बस ल्याएर? कन्टिन्यू गर्नै पर्छ। तपाईँहरूलाई म बिजुली बसको एउटा विशेषता बताउँछु अहिलेको लागि। यसअघि नेपालमा काठमाडौँ उपत्यकामा ट्रली बस नचलेको होइन, तपाईँलाई थाहा नै छ, र यसमा हामीलाई गर्व पनि थियो ट्रली बस चलेको ठाउँ किन यो एकदम विलिन भएर गयो भन्ने सबैको चिन्ता थियो। अहिले ब्याट्री टेक्नोलोजी यति अगाडि बढेको छ कि अहिले अब ट्रली बसको विचार गर्नु परेन। ब्याट्रीमा चल्ने बसहरू चाहिँ नि नयाँ ब्याट्री टेक्नोलोजीले गर्दाखेरि 8 देखि 12 वर्ष चल्ने ग्यारेन्टीका साथ ब्याट्रीको बसहरू चल्नेछन्। आज इन्ट्रोड्युस गरिएको बस त्यही खालका हुन्। अब अहिले तुरुन्तै गर्नुपर्ने कुरा के भयो भनेदेखि नेपालमा अरू मुलुकमा जस्तै युरोपका मुलुक, चीनमा र भारतमा सहर चाहिँ नि पूर्ण रूपमा चाहिँ नि बिजुली परिवहनतिर गएको सन्दर्भमा नेपालमा पनि त जानु पर्यो। तर नेपालको बाटोघाटो, नेपालको अवस्थामा यो प्रशिक्षण गर्नुपर्ने हामीले देख्यौँ। संयोगवश 5 वटा बस यसरी आइपुगे कि अहिले लुम्बिनीमा पूर्ण रूपमा प्रयोग हुन नसक्ने, तर मुलुकभर र काठमाडौँ उपत्यकाभित्र हामीले प्रशिक्षण गर्न सक्ने भयौँ। यसै कारण हामीले चाहिँ नि अहिले यो प्रशिक्षण हो, तर सरकारको पनि सहयोग लिइकन यो 5-8 वटा बसले पुग्ने कुरै छैन। हैन, प्रशिक्षणको क्रममा हजुरले यो बस भित्र आएको कुरा गर्नुभयो, त्यसपछि फेरि लुम्बिनी विकास कोषले फिर्ता लिएर जान्छ, यो विमानस्थल बनेपछि अथवा काठमाडौँमै चल्छ भन्न खोजे हामीले? उपत्यकामा परीक्षण मात्रै हुने हो कि अथवा नियमित रूपमा चलाउनुहुन्छ? यो 5 वटा बसले त उपत्यकामा मतलब कति गर्छ र? हामीले त 100 वटा 200 वटा बस ल्याउनु पर्छ। यसको लागि पब्लिक फाइनेन्सिङ चाहिन्छ, किनभनेदेखि विद्युतीय बस भनेको चाहिँ नि पहिलो कुरा त हामीले काठमाडौँमा प्रशिक्षण गर्नुपर्छ। यो सफल हुन्छ भन्ने हाम्रो विचार छ, हाम्रो चाहिँ नि विश्वास छ। तर प्रशिक्षण गरिसकेपछि त हामीले त यो 5 वटा बस त लुम्बिनी नै फर्केर जान्छ होला, तर हामीले त 100 या 200 बसको लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। यसको लागि सरकारले पनि वित्तीय नीति, यो भन्सारको नीति यावत कुराहरूमा आउँदा दिनहरूमा
फेरबदल गर्नुपर्ने हुन्छ र हाम्रो विचार के छ भनेदेखि अहिलेको वर्तमान सरकारका पदाधिकारी प्रधानमन्त्री र मन्त्रीज्यूहरूले जसरी बुझ्नु भएको छ यो विषयलाई मलाई लाग्दछ नेपाली पब्लिकको जनस्वास्थ्यको सन्दर्भ हेरेर र नेपालको अर्थतन्त्रलाई हेरेर चाहिँ नि त्यो बाटो जानुपर्छ भनेर उहाँहरू विश्वस्त हुनुहुन्छ। त्यसैले साझा पनि तपाईँले प्रश्न गरेको साझा पनि अरू बस ल्याउने योजनामा छ। साझा यातायात साझा यातायातले पहिला यो 5वटा बस चलाएर हेर्छ, त्यसपछि हामीले कुन तरिकाबाट फाइनेन्सिङ गर्ने। तर एउटा कुरा तपाईँलाई भनौँ, हाम्रो विचार के छ भनेदेखि आउँदो 2 महिनामा हाम्रो 20वटा अरू डिजलको बस भित्रिँदैछन्। तत्पश्चात हामीहरूले कुनै पनि हिसाबले अब फेरि डिजलको बस ल्याउनु हुँदैन भन्ने हाम्रो विचार छ र हामी कसरतरत छौँ कुन तरिकाले चाहिँ नि अब चाहिँ नि आयात गरिने बसहरू मात्र विद्युतीय हुन्। यसमा मैले तपाईँलाई अहिले भन्न सक्ने यति मात्र हो। अध्यक्षज्यू, जस्तो कि आज यो बिजुली बसको उद्घाटनकै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीजीले सन् 2020 सम्म नेपालमा गुड्ने सबै गाडीमध्ये 30% गाडी चाहिँ विद्युतीय हुने घोषणा गर्नुभयो। सरकार यही योजना अनुसार अघि बढेको हो कि यसको आधार केही छ? मलाई लाग्दैछ आधार कहाँ छ भनेदेखि नि 2020 सम्ममा 20% भन्नेमा सार्वजनिक यातायातमा चाहिँ नि केन्द्रित हुने हो भनेदेखि र सरकारी नीति हुने हो भनेदेखि चाहिँ त अहिले 200-400 बस त अगाडि बढ्छ। म तपाईँलाई 20% को बारेमा यो सरकारी तथ्याङ्क म आफ्नो तर्फबाट केही भन्न सक्दिनँ, तर म यति भन्न सक्छु कि एकातर्फ प्राइभेट निजी सवारी साधनहरू एकदम विद्युतीयकरण भइरहेको तपाईँ हामीले देखेकै छौँ। तर सरकारको नीति सही भयो भनेदेखि अहिले मेरो चासो र मलाई लाग्छ आम जनमानस जसको आफ्नो गाडी छैन को चासो चाहिँ नि सकेसम्म धेरै सार्वजनिक यातायातका साधन यानि कि बसहरू विद्युतीकरण हुन्। त्यसमा चाहिँ नि सरकारले राम्रो नीति ल्यायो भनेदेखि साझा यातायात जस्तो पब्लिक संस्था र प्राइभेट संस्थाहरू सबै चाहिँ नि यतातिर जान सक्छन्। तसर्थ यो 20% को बारेमा म केही भन्दिनँ, तर म यति मात्रै भन्छु कि द्रुत गतिमा हामीहरू विद्युतीय यातायाततर्फ जाने सम्भावना सार्वजनिक यातायातमा प्रबल छ। विद्युत उपलब्धता अनि चार्जिङ स्टेसनहरू अनि कस्ट अनि सञ्चालन खर्च अनि इनिसियल इन्भेस्टमेन्टको हिसाबले यो कतिको व्यावहारिक छ? यसो छ, इनिसियल इन्भेस्टमेन्ट बिजुली बसमा एकदमै अधिकतम छ, तर सञ्चालन खर्च अपरेसनल कस्ट एकदमै कम छ। अब अहिलेको डिजलको बसहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ नि जुन नेपालमा जताततै व्याप्त छन् डिजल बस मात्रै छन्, यिनमा चाहिँ नि इनिसियल कस्ट एकदम कम छ तर अपरेसनल कस्ट एकदम हाई छ, विशेष गरी मेन्टेनेन्स र ऊर्जा डिजल। त्यसैले यो कुरा आखिरमा ब्यालेन्स हुन आउँछ। तर सुरुवातमा एकैचोटि साधारण बसभन्दा 3 या 4 गुणा बढी तिर्न पर्ने अवस्थामा फाइनेन्सिङको अवस्था हामीले सिर्जना गर्नुपर्छ। त्यसैको लागि सरकारको सहयोग अत्यधिक महत्त्वपूर्ण छ। यसमा एउटा थप कुरा म भनिहालौँ कि सरकार हाम्रो राज्य कोषमा ढुकुटीमा वर्षको पोल्युसन ट्याक्सबाट 1 अर्ब रुपियाँ अहिले नै जम्मा हुने गरेको छ। यसलाई नै सरकारले यतातिर परिचालन गर्ने हो भनेदेखि मेरो बुझाइमा साझा यातायात जस्तो सार्वजनिक संस्था मात्र होइन कि निजी परिवहन निजी यातायात कम्पनीहरू पनि यसमा लागि पर्नेछन्। अध्यक्षजी, जस्तो अब यो बिजुली बस चल्यो भने छ, जनमानसमा एक प्रकारको चासो रमाइलो कस्तो होला भन्ने पनि छ। यो रुट निर्धारण गरिएको छ, यो कहाँबाट कसरी चल्छ, कति पैसा लाग्छ, कति तिर्नुपर्ने हो यात्रुहरूले? यसो छ, रुट चाहिँ नि काठमाडौँ उपत्यकामा चल्ने हाम्रो योजना छ। यस सन्दर्भमा कुन रुट भन्ने कुरा चाहिँ नि आउँदो हप्तामा हामी तय गर्नेछौँ, किनभनेदेखि बस आज मात्रै हात परेको हो। यसमा नम्बर प्लेट राख्नेदेखि लिएर यातायात व्यवस्था विभागसँग रुटको कुरा गर्नुपर्ने छ। एउटा कुरा कि हामीले के सम्झिनुपर्छ भने यी बसहरूको मुनिपट्टिको क्लियरेन्स कम हुने हुनाले अहिलेको लागि त्यस्तै बाटोघाटो खोज्दै हिँड्नुपर्ने हुन्छ। तर मैले भन्दैछु कि यो चाहिँ नि प्रशिक्षणको बेला हो।
जनमानसमा हर्ष उल्लास हुनुको एउटा कारण के छ भनेदेखि दुर्भाग्यवश नेपालमा धेरै कुरा नभएको हुनाले मानिसलाई आश केन्द्रित गर्नलाई यस्ता कुरा उदाहरणीय बन्न सक्लान् भनेर उत्साह जाग्दछ। साझा यातायातको र हामीसँग यसमा सहकार्य गर्ने लुम्बिनी विकास कोष भन्नुहोस् या चाहिँ नि विभिन्न मन्त्रालयहरू भन्नुहोस्, यातायात व्यवस्था विभाग भन्नुहोस्, हाम्रो जिम्मा के हुनेछ भनेदेखि यो प्रशिक्षण काललाई सफल बनाइकन नेपाल सरकारसँग कुरा गरिकन व्यापक रूपमा जुन कुरा आज प्रधानमन्त्रीजीले भन्नुभयो यो 5वटा बसको कुरा होइन, हाम्रो अर्थतन्त्र कतातिर जाने अध्यक्षज्यू स्वच्छ ऊर्जाद्वारा भन्नुहोस्। अध्यक्षज्यू सरकारले गर्नु चाहिँ के पर्यो त पिन पोइन्ट गरिदिनुहोस् न। अब एउटा फाइनेन्सिङको कुरा आयो, इनिसियल इन्भेस्टमेन्ट अलिक युज हुने हुनाले त्यसमा अरू के गर्नुपर्छ तत्काल भनिदिनुहोस् त। अरू चाहिँ नि नेपाल सरकारले गर्ने कुरा भन्सारमा अहिले भ्याट र चाहिँ नि भन्सार गरिकन चाहिँ नि 25% या त्योभन्दा अलिक बढी पर्दछ, यो घटाउनु पर्दछ। त्यसबाहेक चाहिँ नि मलाई लाग्दछ नेपालमा अधिकांश यातायात क्षेत्र, सार्वजनिक यातायात क्षेत्र निजी क्षेत्रले सञ्चालन गर्ने हुनाले निजी क्षेत्रलाई यसमा हामीले तान्नुपर्छ। तान्नको लागि चाहिँ नि फाइनेन्सिङको कुरा एकदमै महत्त्वपूर्ण छ। किनभने तपाईँले आफैले पनि बुझिसक्नु भएछ कि इनिसियल कस्ट हाई छ, तर यसको लङ टर्म सम्भावनाहरू चाहिँ नि एकदम आर्थिक हिसाबले सबल छन्। हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्ते। उहाँ हुनुहुन्थ्यो साझा यातायातका अध्यक्ष कनकमणि दीक्षित, हामीसँग प्रत्यक्ष कुराकानी गर्नुहुँदै। अब